नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। जटिल बन्दै बैंकिङ कसुर अपराध बाँके प्रहरीमा उजुरीको दर बढ्यो। बाँकेमा सरकारी जग्गाको मूल्याङ्कन बढ्यो। नेपालगञ्ज रङशालामा निर्माणाधीन ट्र्याकको काममा गम्भीर लापरवाही। जिल्ला खेलकुद विकास समितिका पदाधिकारी आन्दोलित। प्रदेश कार्यालयमा तालाबन्दी। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न अधिकार कर्मीको माग। पालोमा नुन नपाएपछि जुम्लाका उपभोक्ताद्वारा साल ट्रेडिङ कार्यालयमा ढुङ्गा मुडा। र नेपालगञ्जमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन। उपचार सेवा सहजीकरण गर्न खजुरा क्यान्सर अस्पतालमा बस र एम्बुलेन्स सेवाको तयारी। पश्चिम डायरीको सुरुमा बाँकीमा सरकारी जग्गाको मूल्याङ्कन बढेको सन्दर्भ छ। बाँकेमा जग्गाको सरकारी मूल्याङ्कन वृद्धि भएको छ। जिल्लामा सरकारी मूल्याङ्कन प्रति कट्ठा 13 लाख रुपैयाँसम्म वृद्धि भएको छ। वास्तविक खरिद बिक्रीको मूल्यभन्दा जग्गाको सरकारी मूल्याङ्कन कम हुने गरेको छ। यद्यपि सरकारले प्रत्येक वर्ष जग्गाको न्यूनतम मूल्याङ्कन गरेर दर रेट कायम गर्ने गरेको छ। बाँकेका 8वटै स्थानीय तह अन्तर्गत जग्गाको न्यूनतम मूल्याङ्कन गरिएको छ। सरकारी मूल्याङ्कन अनुसार सबैभन्दा बढी मूल्य नेपालगञ्जको रहेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको अध्यक्षतामा बसेको घर जग्गाको न्यूनतम मूल्य निर्धारण समितिले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रको जग्गालाई क देखि 6 सम्म खेतीयोग्य र तत्कालीन गाविस हाल नगरमा जोडिएको वर्गीकरण गरी न्यूनतम मूल्य निर्धारण गरेको हो। बैठकले भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले आर्थिक वर्ष 2080-81 को रजिस्ट्रेसन प्रयोजनका लागि मुद्रा स्फीति दर, घर जग्गाको मूल्य वृद्धि, कारोबारको स्थिति, स्थानीय तह एवं प्रदेश सरकारको राजस्वको लक्ष्यलाई पूर्ति हुने गरी तयार गरेको मूल्य निर्धारणलाई पास गरेको थियो। आर्थिक वर्ष 2080-81 का लागि नेपालगञ्ज उपमहानगरपालिका भित्रको क वर्गमा पर्ने जग्गाको न्यूनतम मूल्याङ्कन प्रति कट्ठा 19,65,000 कायम गरेको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। बाँके प्रहरीले आइतबार लुम्बिनी प्रदेश सरकारका पूर्व कृषि मन्त्री विजय यादवलाई बैंकिङ कसुर सम्बन्धी अभियोगमा पक्राउ गर्यो। डुडुवा गाउँपालिका 1 होलियाबाट पक्राउ परेका उहाँलाई प्रहरीले रूपन्देही बुझाएको छ। रूपन्देही जिल्ला अदालतले बैंकिङ कसुर मुद्दामा यादवको नाममा पक्राउ पूर्जी जारी गरेको थियो। यति मात्रै होइन, पछिल्लो समय बाँकेमा बैंकिङ कसुर सम्बन्धी अपराध बढ्दै गएका छन्। यसरी गत आर्थिक वर्ष 79-80 को अन्तिम दिन अर्थात् असार 31 गते पूर्व मन्त्री पक्राउ पर्नुभयो। तर उक्त आर्थिक वर्षभित्र बाँकेमा बैंकिङ कसुरमा पक्राउ पर्ने पूर्व मन्त्री एक्ला हुनुहुन्न थियो। त्यसको संख्या भयावह रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीका अनुसार आर्थिक वर्ष 79-80 मा बैंकिङ कसुरका मात्रै 305 वटा उजुरी परेका छन्, जबकि यही कसुरमा आर्थिक वर्ष 78-79 मा जम्मा 75 वटा उजुरी परे। आर्थिक वर्ष 77-78 मा जम्मा 14 वटा उजुरी परेका थिए। डीएसपी डाँगीले बैंकिङ कसुर लगायत आर्थिक अपराधका मुद्दाहरूको संख्या बढेको बताउनुहुन्छ। बाँकेमा बैंकिङ कसुर मात्र नभए अन्य आर्थिक अपराधको ग्राफ पनि बढेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 79-80 मा ठगी सम्बन्धी 38 वटा उजुरी परेका थिए। यसैगरी आर्थिक वर्ष 79-80 मा ठगी सम्बन्धी 351 वटा उजुरी परेका थिए। कमल डाँगीले आजको मिसन टुडेमा जटिल बन्दै बैंकिङ कसुर शीर्षकमा खबर लेख्नु भएको छ। नेपालगञ्जका अधिकार कर्मी र कानून व्यवसायीले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय न्याय दिवसका सन्दर्भमा नेपालगञ्जमा आयोजित कार्यक्रममा अधिकार कर्मी र कानून व्यवसायीले यस्तो बताएका हुन्। एडभोकेसी फोरम नेपाल, उच्च तथा जिल्ला बार एसोसिएसन, राष्ट्रिय मानवाधिकार आयोग र इन्सेकको संयुक्त आयोजनामा नेपालगञ्जमा आयोजित अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदनको सान्दर्भिकता र न्यायमा पहुँच विषयक अन्तर्क्रिया कार्यक्रममा जोड दिएको हो। कार्यक्रममा बोल्ने सहभागीहरूले दण्डहीनताको अन्त्य, कानूनी शासनको सञ्चालन र पीडितको न्यायका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्नुपर्नेमा जोड दिएका थिए। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 स्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्र उद्घाटन गरिएको छ। वडा नम्बर 4 स्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको सोमबार कार्यक्रमका बीच प्रतिनिधि सभाका सांसद एवं नेपाली कंग्रेसका सहमहामन्त्री किशोरसिंह राठौर र नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राठौरले नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको स्वास्थ्य प्रवर्धनका लागि सराहनीय कार्य गरेको बताउनुभयो। नेपालगञ्ज लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको मेडिकल हब भए पनि नागरिकले सोचे अनुरूप सेवा पाउन नसकेको बताउँदै राठौरले स्वास्थ्य सेवाको स्तर वृद्धिका लागि तीनै तहका सरकार गम्भीर ढंगले लाग्नुपर्ने आवश्यकता औल्याए। उहाँले संविधानले नागरिकलाई प्रदत्त गरेको गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवा पाउने अधिकारलाई संरक्षण र सम्वर्धन गर्ने गरी स्थानीय सरकारहरूले काम गर्नुपर्नेमा जोड़ दिनुभयो। आजको मिशन टुडेमा खबर लेखिएको छ। पश्चिम नेपालकै एकमात्र क्यान्सर अस्पताल सुशील कोइराला पर्खर क्यान्सर अस्पतालमा आफ्नै एम्बुलेन्स सेवा प्रवाह हुने भएको छ। क्यान्सर अस्पताललाई भारत सरकारले एउटा एम्बुलेन्स र बस प्रदान गरेपछि सेवा सञ्चालन हुने भएको हो। तत्कालीन सांसद दलबहादुर सुनारले सांसद विकास कोषबाट उपलब्ध गराएको एम्बुलेन्स बिग्रिएर थन्किएपछि क्यान्सर अस्पताल एम्बुलेन्स विहीन भएको थियो। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको उपस्थितिमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आइतबार एम्बुलेन्स र स्कुल बसको चाबी हस्तान्तरण गर्नुभयो। ट्राफिक भायोलेसन रेकर्ड सिस्टम सफ्टवेयर 7 प्रदेशका 21 जिल्लामा सञ्चालन भएको छ। काठमाडौँ लगायत 7वटै प्रदेश मातहतका 21वटा जिल्लामा ट्राफिक भायोलेसन रेकर्ड सिस्टम सफ्टवेयर साउन 1 गतेदेखि सञ्चालनमा आएको हो। सवारी नियम उल्लङ्घन कसुरहरूको जरिवाना बापत राजस्व संकलनलाई प्रदेशगत रूपमा बैंकिङ प्रणालीमा जोड्ने योजना अनुरूप उक्त सिस्टम सञ्चालन गरिएको हो। उक्त सिस्टम लुम्बिनी प्रदेश अन्तर्गतका रूपेन्देही दाङ र बाँकी कर्णाली प्रदेश अन्तर्गतका सल्यान र दैलेख र सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली कञ्चनपुर र डोटी जिल्लामा लागू भएको नेपाल प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले जनाएको छ। पालोमा नुन नपाएको भन्दै उपभोक्ताले जुम्ला स्थित साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको कार्यालयमा ढुङ्गा मुढा गरेका छन्। चाहे जति नुन नपाइने र भविष्यमा समेत नुनको अभाव हुन सक्ने हल्ला फैलिएपछि आइतबार नुन किन्न आउनेको भिड लागेको थियो। चन्दननाथ एक तली चौरका पुष्कर देवकोटाले धेरै मानिस नुन पाउने आशामा लाइनमा बसे पनि नपाएको बताउनुभयो। धेरैले नुन पाएनन्, बरु धकेलमा परे, कतिलाई चोट लाग्यो। उहाँले भन्नुभयो नुन पाउन सहज नबनेपछि आक्रोश बढ्यो, परिस्थिति सम्हाल्नै नसक्ने बन्यो। चन्दना 10 का झुम्का सार्कीले नुन लिन जाँदा 81 ढुङ्गामुढा भएको बताउनुभयो। नुन लिन लाइनमै बसेको थिए। लाइनमा रहेको भिड अनियन्त्रित भएपछि हुलडुङ्गा नै भयो। उहाँले भन्नुभयो बल्ल तल्ल फुत्केर ज्यान जोगाउन सफल भए। अनियन्त्रित भिडलाई नियन्त्रणमा लिन स्थानीय दोभान शान्ति युवा क्लबले स्वयंसेवक खटाएको थियो। पालो मिचेर नुन दिन खोज्दा भिड अनियन्त्रित बनेको प्रहरीको समेत भनाइ छ। अभाव हुने र आफूले चाहे जति नपाउने भएपछि भिड धेरै बढेको साल ट्रेडिङ कम्पनीले जनाएको छ। जुम्लाको तिला, तातोपानी, चन्दननाथ, कुठीचौर र पातारासी गरी 5 पालिकाका स्थानीयले जुम्ला विमानस्थल नजिकैको डिपोबाट नुन लिने गर्दछन्। डीबी बुढाले कान्तिपुरमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा नेपालगञ्जमा हरियो सामग्री किन्ने ग्राहक बढेपछि व्यापारी खुसी। सामान लागेकै छ, हरियो ग्राहकहरू ठिकै चलिरहेछन्, राम्रै छ व्यापारबाट हैन, मान्छे आउँदैछन्, हेरिरहेछन्, बिक्री नै भइरहेछ राम्रैसँग। सामानको व्यापारले गर्दा म सन्तुष्ट भए। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अहिले साउन लागेपछि विशेष गरी महिलाहरूले हरियो सामग्री बढी किन्ने गरेका छन्। नेपालगञ्जको सदर लाइन स्थित कस्मेटिक पसलहरूमा अहिले बजार व्यवसाय पनि बिक्री बढेको छ। नेपालगञ्जका पसलहरूले कस्मेटिक पसलहरूमा यो मौसममा बढी व्यापार गर्ने गरेको बताएका छन्। शम्भु थारूको रिपोर्ट।
साउन आएपछि अहिले नेपालगञ्जको एकलैनी लगायतका कस्मेटिक पसलहरूमा महिलाहरूको भीड़ लाग्ने गरेको छ। साउन महिनामा हरियो लगाउने परम्परा अनुसार महिलाहरू किनमेल गर्न जाँदा बजारमा भीड़ लाग्ने गरेको देखिन्छ। नेपालगञ्ज एकलैनीमा भेटिएका सुमित्रा गौतमले हरियो चुरा लगाउनका लागि किन्न आएको बताउनुहुन्छ। हजुर, एकलैनीमा चुरा लिन आछु, म पनि हरियो चुरा लिन आछु। आफ्नो मात्र लागि लिएछु, अरूको लागि अस्ति नै लिइसके। हरेक वर्ष हामी लाउँछौँ, हरियो चुरा लाउँछौँ, मेहदी लाउँछौँ, सकेसम्म हरियो लुगा पनि लगाएर हिँड्छौँ। साउन महिनामा सबैतिर हरियाली हुन्छ। शिव भगवानलाई पनि हरियो मन पर्छ। साउने संक्रान्तिमा शिवलाई खुसी पार्न सोमबार व्रत बस्ने र श्रीमानको लामो आयुका लागि महिलाहरू हरियो लगाउने गर्दछन्। नेपालगञ्जका इन्द्र खनाल गेवाली यस्तै चुरा किन्न आएको, हरियो चुराहरू साउनको लागि। साउन आयो, त्यही हुनाले साउनमा हाम्रो कल्चरले अहिले नयाँ कल्चर भनौँ न, पुरानो कल्चर त होइन, नयाँ कल्चरमा चाहिँ साउनमा हरियो चुरा हरियो पोते सबै लगाउँदाखेरि राम्रो हुन्छ, श्रीमानको आयु बढ्छ भन्ने कुरोहरू छ है। त्यो कतिको विश्वासिलो हो होइन थाहा छैन, त्यही पनि हामीले साथीभाइ सबैले लगाएको देखेर चाहिँ किन्ने लगाउने गरिरहेछौँ। साउने संक्रान्तिमा हरियो सिंगारका सामान किन्न बढी ग्राहक आएपछि नेपालगञ्जका व्यापारीहरू पनि खुसी छन्। अहिले अपेक्षा गरे अनुसारको ग्राहक आउने र आमदानी हुने गरेको व्यापारीहरू बताउँछन्। नेपालगञ्ज एकलैनीका कस्मेटिक व्यापारी समीर खान सावन लागेकै छ, हरियो ग्राहकहरू ठिकै ठिक चलिरहेछन्, राम्रै छ व्यापारबाट होइन। अनि हाम्रो चाहिँ पसलमा चाहिँ हरियो चुरा अनि पोते अनि मेहन्दी सब चलेकै छ, बिकिनी रहेछ, मान्छे आउँदैछन्, हेरिरहेछन्, बिक्री नै भइरहेछ राम्रैसँग। अहिले सन्तुष्ट छु, सावनको व्यापारले गर्दा म सन्तुष्ट भएँ। हरियो व्यापार चाहिँ यो हजुरको सबभन्दा बढी चाहिँ यो 25 गतेदेखि नै हुन्छ, असाढको 25 गतेदेखि नै हुन्छ, 25 देखि 30 सम्म लास्टसम्म हुन्छ। त्यसपछि सावनदेखि बिस्तारै बिस्तारै डाउन हुन्छ। यो अब 3-4 गतेदेखि सब सावनको व्यापार सकिन्छ। महिलाहरू अहिले हरियो चुरा पोते टीका मेहन्दी नङ पालिस हरियो साडी लगायतका सामान किन्न बजार जाने गरेका छन्। नेपालगञ्जमा साउन एकदमै राम्रोसँग मनाउने भएकाले प्रत्येक वर्ष राम्रो आमदानी हुने गरेको नेपालगञ्ज एकलैनीका अर्का कस्मेटिक व्यापारी मोहम्मद दिसुप सिद्दिकी बताउनुहुन्छ। अब यो वर्षमा म व्यापार गरेको लमसम 2 लाख रुपियाँ 5 दिनमा। अब एक दिनमा दुकानदारी 15,000 पनि हुन्छ, 17,000 पनि भइहाल्छ, 20,000 पनि भइहाल्छ। एकदम खुसी छु। अब महाजनको माल लाएको थिएँ, महाजनको पैसा पनि दिइहाल्यो, बेचेर एकदम ठिकै छ। हजुर, हर सालै हुन्छ, यही वर्ष होइन, हर सालै हुन्छ। साउन एकदम राम्रो यहाँ नेपालगञ्जमा मनाउँछन्। साउने संक्रान्ति महिलाहरूको एउटा पर्व हो। यो साउन महिनाभरि हरियो लगाएर मनाउने गरिन्छ। महिलाहरू साउन महिनाको प्रत्येक सोमबार शिवको व्रत बसी श्रीमानको लामो आयुको कामना समेत गर्दछन्। बाँकेमा पहिलो पटक स्थानीय तहमध्ये नेपालगञ्ज उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा शुरू गरेको छ। सोमबारबाट उक्त सेवा सञ्चालन गरिएको हो। गरीब साहेब प्रसुति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक बिरामीलाई लक्षित गरी एम्बुलेन्स सञ्चालनमा ल्याइएको नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। यो सेवाबाट लक्षित वर्गलाई घरदेखि अस्पतालसम्म निशुल्क अस्पताल लैजान सहज हुनेछ, प्रमुख विष्टले भन्नुभयो। उहाँले बिरामीहरूको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताउनुभयो। उपप्रमुख कमरुद्दिन राईले आकस्मिक बिरामीहरूको सहजताका लागि एम्बुलेन्स सेवा प्रभावकारी हुने बताउनुभयो। नेपालगञ्जमा 20 वटा एम्बुलेन्स सञ्चालनमा रहेका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ। नेपालगञ्ज रङशालामा गुणस्तर नियन्त्रण बिनै काम भइरहेको भन्दै राष्ट्रिय खेलकुद परिषदको ध्यानाकर्षण गराएका बाँके जिल्ला खेलकुद विकास समितिका खेल पदाधिकारीले आन्दोलन सुरु गरेका छन्। नेपालगञ्ज रङशालामा निर्माण भइरहेको एथलेटिक्स सिन्थेटिक ट्र्याकको काममा गम्भीर लापरवाही भइरहेको समाचार प्रकाशमा आए पनि राखेपाले सुनवाई नगरेको गुनासो जिल्ला अध्यक्ष सन्दीप जङ शाहको छ। प्रतीक्षा निर्माण कम्पनीले 11 करोड 64 हजार लागतमा ट्र्याक निर्माणको काम जिम्मा लिएको गरिरहेको काममा राखेपाको निगरानी बिनै ठेकेदारका मर्जीमा काम भइरहेको छ। यसअघि नै निर्माण कार्य रोक्ने चेतावनी दिएका जिल्ला अध्यक्ष शाहले राखेपाका इन्जिनियर चिरञ्जीवी लम्सालले अश्लील शब्दसहित उल्टै हप्काएपछि जिल्लाले कारबाहीका लागि ध्यानाकर्षण गराएको थियो। तर त्यसको कहीँ कतै सुनवाई नभएपछि आन्दोलनको अवस्था आएको हो। त्यति धेरै कुरा हुँदा पनि कारबाहीको साटो अझै निर्माण अनुगमन गरिएको छैन। राखेपाको अराजकताको पराकाष्ठा नागेको गुनासो गर्दै शाहले भन्नुभयो, बाध्य भएर प्रदेश कार्यालयमा तालाबन्दी
गरेका छौं। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिमडारीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिमडारीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिमडारी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपालबाट भारततर्फ पछिल्लो केही समय टमाटरको तस्करी भत्तै बढेको पाइएको छ। नेपालमा टमाटर बिक्री नभएर किसानले नष्ट गरेको समाचार प्रकाशन भएपछि 2 महिनाभित्रै भारततर्फ टमाटर तस्करी भएर जान थालेको छ। भारतमा टमाटरको मूल्य आकाशिएपछि तुलनात्मक सस्तो रहेको नेपालबाट भारततर्फ टमाटर तस्करी हुन थालेको हो, जसले गर्दा नेपालमा समेत टमाटरको मूल्य भत्तै वृद्धि भएको छ। नेपालमा 80 रुपैयाँदेखि 120 रुपैयाँ किलोसम्म टमाटर बिक्री भएको पाइन्छ। भारततर्फ भने टमाटरको मूल्य 150 रुपैयाँ नेपाली 240 रुपैयाँ भारू नागेको छ, जसको फाइदा तस्करहरूले लिएका छन्। मिनी ट्रक र साइकलमा भन्सार नजिकै लगेर टमाटर भण्डारण गरी रातारात भारततर्फ निकासी गरेको पाइन्छ। नेपाल भारत जमुना नाकाका स्थानीय बासिन्दाले भनेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुरमा सुविधा सम्पन्न नमूना पेट्रोल पम्प निर्माण थालिएको छ। प्रहरीको कल्याण कोष नेपालले उक्त पेट्रोल पम्प निर्माण गर्न थालेको हो। कल्याणकारी कार्यक्रमलाई बढाउँदै लैजाने र सबै स्थानमा 24 घण्टा सुविधा पुर्याउने उद्देश्यले उक्त पेट्रोल पम्प निर्माण गर्न थालिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जनाउनुभयो। उहाँका अनुसार यस्तै प्रकृतिका पेट्रोल पम्प काठमाडौँ, चितवन र कैलाली एक-एकवटा निर्माण भएका छन्। पम्पमा कार्यालय भवन, जेनेरेटर हाउस र शौचालय निर्माण हुने गरी सहज रूपमा सेवाको पहुँच पुर्याउने योजना रहेको बताउनुभयो। प्रहरीको कोष अन्तर्गत काठमाडौँको चितवन र कैलालीमा पेट्रोल पम्प सञ्चालन भइसकेको छ। सहज र सरल वातावरणमा नगददेखि कार्ड दुवै माध्यमबाट भुक्तानी र पार्किङको सुविधा सहितको प्रक्रिया भइरहेको छ। शिवानी विकले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। नेपालगञ्जमा नयाँ स्वादमा ख्वाजा फूड सेन्टर सञ्चालनमा आएको छ। पूर्व मन्त्री तथा जसपाका कार्यकारिणी सदस्य मोहम्मद इस्तियाक राईले उक्त रेस्टुरेन्टको उद्घाटन गर्नु भएको छ। नेपालगञ्ज आदर्शनगर स्थित सुर्खेत रोडको होटेल स्नेह र मल्टिप्लेक्स सिने रोयलको ठिक सामुन्ने सञ्चालनमा ल्याइएको ख्वाजा फूड सेन्टरले केएफसी को हिजो एक कार्यक्रमका बीच उद्घाटन गरी सञ्चालनमा ल्याइएको हो। विशेष गरी सिनेमा हेर्न आउने तथा होटेल र क्यासिनो लगायतमा आउने भारतीय पर्यटकलाई लक्षित गरेर सो रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको विशेष स्वाद पस्किने भएकाले नेपालगञ्जका स्वादका पारीखहरूका लागि त्यो राम्रो उपस्थिति हुने विश्वास गरिएको छ। रेस्टुरेन्टको उद्घाटनको अवसरमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै पूर्व मन्त्री राईले आफ्नो निर्वाचन क्षेत्रमा निजी लगानीबाट पर्यटक भित्रिने विभिन्न ठाउँहरू निर्माण हुँदै गएको खुसी व्यक्त गर्नुभयो। उहाँले आफ्नो पालामा भएका विकास निर्माणले गर्दा नै नेपालगञ्ज पश्चिम नेपालकै सुन्दर र उत्कृष्ट महानगर बन्न सफल भएको दावी पनि गर्नु भएको थियो। रेस्टुरेन्टका सञ्चालक नियाज अहमद शाहले नेपालगञ्जमै लखनऊको स्वाद पस्किने उद्देश्यले करिब 10 लाखको लगानीमा रेस्टुरेन्ट सञ्चालन गरेको जानकारी दिनुभयो। पैरवी.com मा खबर छ। पश्चिम डायरीमा अब विचार। नेपाली कांग्रेस सत्तामा छ, प्रधानमन्त्री प्रचण्डको भरोसा छ कांग्रेसमाथि। यो मौसमका लागि जनताले कांग्रेस कार्य समितिमा छलफल हुनुपर्ने भनेर ठम्याएका विषयहरू संख्याका हिसाबले सीमित र प्रभावका हिसाबले मजबुत छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दामा कांग्रेसका को नेता लागेका थिए, को समातिए। ललिता निवास जग्गा काण्डमा कांग्रेसका कुन नेता मुछिएका छन्। ती नेतासँग सम्बन्ध राख्ने वा नराख्ने को कर्मचारी, व्यापारी, न्यायमूर्ति र कानून व्यवसायी विवादमा परेका छन्। मिटर ब्याजीको पक्षमा को उफ्रिएका छन्। कांग्रेस नेताहरूकै सहकारीबाट को ठगिएका छन्। भुटानी शरणार्थी र ललिता निवास काण्डको गहिरो छाया परेको कांग्रेसको पूरै संगठन संकटापन्न छ। किशोर नेपालले परिदृश्यमा कांग्रेस बैठक शीर्षकमा आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय जिल्ला ट्राफिक प्रहरी कार्यालयले जरिवाना राजस्व असुलीका लागि बैंकिङ प्रणाली अनिवार्य गरेको समाचार आएको छ। रसिदको माध्यमबाट हुँदै आएको राजस्व असुली विभिन्न भुक्तानी गर्न मिल्ने एप तथा बैंक खातामा भाउचर मार्फत बुझाउनु पर्ने व्यवस्थाले राजस्व असुली पारदर्शी हुने विश्वास लिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकीले आर्थिक वर्ष 2079-80 मा करिब 44,000 सवारी साधनलाई कारबाही गरेको छ। ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेका 43,840 वटा सवारीलाई कारबाही गरी 2,61,97,000 रुपैयाँ राजस्व संकलन गरेको छ। ट्राफिक प्रहरीले मापसे गरी सवारी चलाउने 2,855 जनालाई कारबाही गरेको छ। ट्राफिक व्यवस्थापनका लागि नेपालगञ्जमा धेरै खालका योजनाहरू सार्वजनिक गरिएका छन्। प्रहरी प्रमुखहरू फेरिए पछि त्यस खालका योजना सार्वजनिक हुने गर्छन्। जबसम्म कानूनको प्रभावकारिता सार्थक परिणाममुखी बनाउन आम सर्वसाधारण र सरकारवालालाई सचेत बनाउन सकिँदैन तबसम्म अपेक्षित परिणाम आउन पनि सक्दैन। अत कानूनको प्रभावकारी कार्यान्वयनलाई निरन्तरता दिँदै सचेतना र कारबाहीलाई समानान्तर ढंगले अगाडि बढाउन सरकारवालाहरू ध्यान दिन जरुरी छ। दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। जटिल बन्दै बैंकिङ कसुर अपराध, बाँके प्रहरीमा उजुरीको दरमा वृद्धि, बाँकेमा सरकारी जग्गाको मूल्याङ्कन बढ्यो। नेपालगञ्ज रङशालामा निर्माणाधीन ट्र्याकको काममा लापरवाही, जिल्ला खेलकुद विकास समितिका पदाधिकारी आन्दोलित, प्रदेश कार्यालयमा पनि तालाबन्दी। पालोमा नुन नपाएपछि जुम्लाका उपभोक्ताद्वारा साल ट्रेडिङ कार्यालयमा ढुङ्गामुढा, अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न अधिकार कर्मीको माग। र नेपालगञ्जमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन, उपचार सेवा सहजीकरण गर्न खजुरा क्यान्सर अस्पतालमा बस र एम्बुलेन्स सेवाको तयारी। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै मायारामा राकेश पनि बिदा हुन्छौँ। आज साउन 2 गते मंगलबार 18 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।